चाहिँ अक्टोपस पुरै बरफै बरफ जमेर बसिरहेछ धेरै नमस्ते साथीहरु हिमाली फूडीमा यहाँलाई स्वागत छ र साथीहरु आज चाहिँ धेरै पछि चाहिँ अक्टोपस आयो अक्टोपस बाटो अब हाम्रो यता पोखरातिर अब यस्तै सानो मसिनो बेबी अक्टोपस पाउँदो रहेछ म त बरु एकचोटि त काठमाडौँ गएँ हाम्रो गुरुङने बहिनीले खाजा थियो यत्रो ठुल्ठुलो अक्टोपस हुन्न है बरु गुरुङने बहिनीलाई हाम्रो भ्लगमा बोलाएर सँगै खुलाउन एक दिन खुलाउनु पर्छ जस्तो छ अक्टोपस बहिनी मौका मिल्यो नै अक्टोपस चिकन डायमन्ड खुलाउँछु मैले ल अनि आज हामीसित चाहिँ यो अक्टोपसमा मैले यहाँ ससेसहरू बफ ससेस चिकन ससेस के ससेस है यो मिक्स गरेर अक्टोपस आधा केजी भनेर यति पनि हुन्छ होइन त्यो अलिकति कुछ गरेर यहाँ बनाएको छु अनि हामीसित यो चाहिँ आधा केजी होइन यति पनि हुन्छ आधा त बरफै हुन्छ अनि के हुन्छ अनि यो चाहिँ ब्ल्याक बिन लाउँछ त्यो एकछिन राख्दा यस्तो हुन्छ कि अनि हामीसँग यो म्याङ्गो चाहिँ आज धेरै त्यति साह्रो बनाएन यहाँ त राख्दा त पुरै लौजा झोल हेर ओहो के गर्ने अब भिडियो बनाएपछि यताउता सेटिङ मिलाउँदा टेबलमा आउँदा यता 15-20 मिनट लागिहाल्छ सो यस्तै हो जहिले सुरुवात चाहिँ सलादहरूबाट गर्नुपर्छ अरे प्याज खाऊ क्याप्सिकम खाऊ हातले ठोकिँदो रहेछ के गर्नु के भयो अक्टोपसै खाँदै अब स्टार्टिङबाट सक्यो यो चाहिँ बेबी अक्टोपस पहिला उमालेर नुन पानीमा अनि फेरि ससमा मोल्ने आयो बाफ्रे गिलो रे उस फुक्क भयो कि तासेर तातो पानी हाल्दिनँ पर्ने यो खालि ब्ल्याक बिन मिठो रहेछ है पिरो पनि रहेछ सर्के यो अलि पिरो छ क्या पानी अलि पिरो खालको रहेछ त्यही मैले 5 मिनटमा खान नसक्यो बिस्तारै यो सलादहरू खाऊ पहिला खाऊ
धन्य मरेको आरामसित खाऊ त्यो गङ्गटा समाते पाए त लिएर आउँछु भनेको गङ्गटै आजकल पानी त ठुलो भयो तर खोइ गङ्गटै निक्ले छैन अहिले त छैन होला न एकचोटि हेर्न जाने नि के हो यसो गरिदिनु त्यो त पानीको भेलमा आउँछ चर्को भेल चाहिन्छ त्यसलाई हो बल्ल बाहिर निक्लिन्छ त्यो सुस्तो पानीमा त निक्लेन अब त नसके बिस्तारै खाऊ तर मलाई यसको स्वाद चाहिँ मनपर्छ ओहो तातो पानी छैन सासा तातो पानी अलिकति हालिदिनु पर्ने पिरो पिरो पनि रहेछ हौ तातो पानी 2 दिन नै चिसो हुँदो रहेछ पिरो भयो पिरो पिरो कस्तो पिरो है पिरो खान छोडेपछि खाना खाएपछि पिरो लाग्छ नि पिरो लाग्छ फेरि खाइसकेपछि फेरि बानी हुन्छ मोडौँ न पाइन नोडल त तिमीले आधी भ्याइदियो आज त डह्रो भोग लागेको छ मलाई त ओहो सुलुल्ला होइन क्या सुलुल्ला होइन के टाँस्यो के साह्रै ठिक छ ठिक है पिरो मिठो पिरो है यो सुरुमा लाग्यो ब्ल्याक बिन कस्तो मिठो है मरले होइन हो त कुन चाहिँ ब्ल्याक बिन खानु भयो है मलाई मिठो लाग्यो यही वाला ब्ल्याक बिन पिरो थिएन क्या त्यो बेला सुरुमा खाँदाखेरि म त भनेको मन त सुरुमै मिठो लाग्यो मलाई त मन परेन मन परेन तपाईँलाई म त सुरुमै मिठो भयो टिकटकमा बनाएको थिएँ नि भिडियो अँ छ्या भनेर म त सुरुमै मिठो लाग्थ्यो है के पल्क्यो नि तर टाँस्यो क्या साह्रै अलिक हामीले अलिक ढिलोसम्म राख्यो नि त के खा म ससै खान्छु खायो हा के खानु भयो होइन तपाईँलाई नपुगेर हो कि होइन ल लानु नि त तिमी त ऊ बनाउँदैन अब छोड मिठो रहेछ मलाई दादा मिठो लाग्यो यो पिरो टक्क पिरो भयो पिरो ओहो खट्टी आउने हो अघि सकेर झन्डै मरेन म
Octopus खाऊ पिरो लाग्यो त बिल्कुल है प्याज खाऊ है प्याज खान्छ खान्न गर्मी हो पिरो मिठो मिठो खान्छ यहाँ यस्तो गरेर खानु खानु मलाई खान्छ कि खान्छु खानु क्याप्सिकम खाऊ बाफा खायो हाम्रो लाइटिङ अलि अधुरो भएको क्या हो के हो अलि अँध्यारो कतिवटा लाइट थप्ने एउटा दुईवटा तिनवटा भन्दा तिनवटा थप्यो त्यो अस्ति भनेको 30-40 जना ठुलो के न हो Octopus ल Cheers. Oh damn. मजा आयो मिठो सस खाऊ डिप गरेर खानु टेस्ट कस्तो मिठो लाग्छ सिधै अक्टोपस के हो यो आधा केजी भन्छ आधा केजी भनेर त्यसमा नि बरफको वेट पनि जोग्दो रहेछ कि क्या हो होला नि ओहो अमिलो आधा केजी पनि छैन होला जोखे अन्त आधा केजी त होला कि होइन बरफ बाहिर खाइ कति रसिलो मिठो है गुलियो एउटा रसिलो रहेछ एउटा अमिलो रहेछ अमिलो खान्न उयो ससेज खानु न खाऊ खानु खाइदियो नाम तपाईँ र म 50-50 खाइछ खानु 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 खायो टोक्नु न यसमा डिप गरेर खानु हाल्यो कस्तो हुन्छ त्यो सकाएर मलाई कस्तो गाह्रो भयो क्या बोल्नु हुँदो रहेछ है त्यही भएर यस्तो बेला अझ हाल्यो
कस्तो पिरो पिरो बनाएको त आज त के छ र तर बेसै मिठो यो चाउचाउ पिरो भयो नि एकदम मिठो छ क्या स्वादिष्ट कस्तो कस्तो पिरो पिरो हो क्या ल साथीहरू आजको हाम्रो यो चाहिँ अक्टोबर धेरै पछि खाउँला भनेर सोचेर बसिरहेको थियो त्यहाँ के भयो थियो आइरहेको थिएन अहिले चाहिँ फेरि आउनु थालेछ एक दिन बढे मनको ठुलो अक्टोपस खाउँला त्यसको लागि काठमाडौँ पुग्नुपर्छ यस ल साथी आज हामी यति गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला